भी बलराम जी की सरस्वती को साथ मां हर एक दिन दिवसो 1:45 बजे देखी। नमस्कार, अद्वैत प्रदीप बलराम जीशी सरस्वतीबाट सबैलाई प्रेमले अभिवादन। संसारका हामी मानिसहरू जति छौँ, हामीले आफूले आफूलाई यो प्रश्न गर्नु पर्यो कि आफू मृत्युलाई जितेर अर्थात् आफ्नो मुख्य काम सिद्ध्याएर आफ्नो कामकाजपट्टि लागेको कि अथवा आफ्नो मुख्य काम त्यसै बाँकी राखेर आफ्नो कामकाजमा लागिराखेको। यो कुराको जवाफ हामीले आफूले आफूलाई यति बेला दिनै पर्ने हुन्छ। अर्थात् मृत्युलाई जितेर बस्नु यो स्वाभाविक कर्तव्य हो, किनकि मनुष्य चला प्राप्त छ। मृत्युलाई जित्ने ज्ञान शास्त्रहरूले, मुक्ति शास्त्रहरूले अनेक उपायहरू हामी सबैलाई देखाइरहनु भएकै छ। यस्तो अवस्थामा परिपूर्ण बुद्धि विवेक भएको यो मनुष्य चलामा र मृत्युलाई जित्न सकिने सबै आधारहरू पर्याप्त रूपमा अर्थात् सम्पूर्ण रूपमा जो प्राप्त भइराखेका छ त्यसलाई हामीले प्रयोग गरेर अर्थात् उपयोग गरेर हामीले आफ्नो मुख्य जो छ मृत्यु त्यसलाई हामी जित्न सकेका छौँ कि छैनौँ। किनभने मृत्यु त सबैभन्दा ठुलो हाँक हो मानिसलाई। मृत्यु जस्तो ठुलो शत्रु त मानिसको जीवनमा अर्को त छैन। फेरि सबैले प्रत्यक्ष भोग्नै पर्ने हुन्छ अन्तिममा। मृत्युबाट बच्न त मानिस कोही पनि सक्दैन। मृत्यु कसैले चाहेको पनि छैन। फेरि नचाहेको कुरा जबरजस्ती भोग्नै पर्ने जो स्थिति सबैले एक दिन बेहोर्नै पर्छ, त्यसको समाधान हामीबाट हुन सकेको छ कि छैन? यदि सकेको छैन, मृत्युको विषयलाई हामी पन्छाएर पछि जे होला होला भनेर हेलचक्राइ गरेर व्यवस्था गरेर हामी यदि आफ्नो कामकाजमै लागिराखेका छौँ भने त्यो त परिपक्वता भएन, त्यो त केटाकेटीपन भयो। केटाकेटीपनले रहनु त हामीहरूको लागि युवा समुदाय अथवा प्रौढ समुदायको लागि स्वभावमान त होइन। फेरि बच्चाहरू पनि अब के छ भने बच्चाहरूको परिभाषामा पनि अब 20 वर्षलाई सामान्यता लिइएको छ। जस्तो अब परिपक्वता बिहा आदि गर्नलाई 20 वर्ष भनिन्छ। भनेपछि त परिपक्वता त 20 वर्ष रहेछ। अब हामीले यो 20 वर्ष पुगेका अथवा 20 वर्ष माथिका हामी सबैले, किनकि हरेक कुराहरूमा त हाम्रो परिपक्वता हुनु पऱ्यो नि त, किनभने बचपन पार गरेको। यद्यपि बचपनहरूलाई पनि 16-18 वर्ष 12-10 वर्षहरूलाई पनि अथवा 5-7 वर्षलाई पनि अथवा पढ्न लेख्न जान्नेहरूलाई पनि त्यो अवसर त प्राप्त छ। मृत्युमाथि जित्ने उपायहरू जान्ने, बुझ्ने, त्यसमा उत्तीर्ण भएर रहने त्यो अवसर बच्चाहरूलाई पनि छ उत्तिकै रूपमा। तर ज्यादा अवसर त युवा जगत वृद्धहरूलाई छ। यो कुरा त सबैले व्यक्तिगत रूपमा त समाधान गरेको हुनुपर्छ, किनकि व्यक्तिगत रूपमा नै बेहोर्ने हो नि त मृत्यु त। मृत्यु बेहोर्नु पर्ने बेलामा त कोही पनि सहाय हुँदैन, आफैले बेहोर्नु पर्छ। केवल आफू एक्लो मात्रै परिन्छ त्यति बेला। त्यसको समाधान हामीले अहिले गरेका छौँ कि छैनौँ? त्यस सम्बन्धमा हामीले केही विचार गरेका छौँ कि छैन?
एउटा के भनाइ छ भने आमाको गर्भमा रहँदाखेरि 8-10 महिनाको अवधिमा रहँदाखेरि हामीलाई ज्यादै गाह्रो भएको थियो, किनभने त्यहाँ त्यो गर्भभित्र रहँदा अब त्यही दिशा गर्ने, त्यही पिसाब फेर्ने, त्यही दिशा पिसाबमा रुमल लिएर बस्ने, यस्तो प्रक्रिया त हामी सबैले आमाको गर्भ अवस्थामा भोगेकै हौ। र त्यो उकुस मुकुसको अवस्थामा, ज्यादै दुःखको अवस्थामा हामीले त्यो समय गुजारेका हौ 8-10 महिना। जस्तो दृष्टान्तमा हामी हेरौँ, कुनै सेप्टिक ट्याङ्की भनिन्छ नि, लेट्रिन बनाउनेहरूको त्यो दिशा जम्मा हुनेलाई सेप्टिक ट्याङ्की भनिन्छ। त्यसमा मान्छेलाई त्यो भित्र राखिदियो भने उसको हालत के होला? त्यही दिशा पिसाब छ, त्यही दुर्गन्ध छ, त्यसमा बसिरहनु पर्या छ, त्यो एक दिन होइन, दुई दिन होइन, 8-10 महिनासम्म बस्न अब कसरी सकियो होला? हामीले त्यसलाई अनुमान गऱ्यौँ भने त्यो हामीले बुझ्न सक्छौँ राम्ररी, किन हामी सबैको आफ्नै अनुभवको कुरा हो। हामीले यति बेला बिर्सिया हुनसक्छ, तर एकचोटि अनुभव भइसकेको कुरालाई हामीले राम्रोसँग याद गर्न कोसिस गऱ्यौँ भने हामीले सजिलै अनुभवलाई उतार्न सक्छौँ। हो, त्यति बेला ज्यादै गाह्रो परेको थियो र त्यो सङ्कटबाट उम्कनलाई धेरै प्रार्थना गरे हो, धेरै स्तुति गरे हो, र अन्तिममा परमात्मालाई नै स्तुति गरे हो, यो सङ्कटबाट उतारिदिनुहोस्, पार गरिदिनुहोस्, म सधैँ परमात्माको शरण परेर फेरि यस्तो यो जन्म मृत्यु जो क्रम छ, जन्म लिनुपर्ने 8-10 महिना यस्तो यो उसमा बस्नुपर्ने, दिशा पिसाब आफ्नै दिशा पिसाबमा रोम लिएर बस्नुपर्ने, अब यो फेरि हुन नसकोस् भन्नका लागि म पुरै परमात्मामा समर्पित भएर मैले आफ्नो सुधार गर्नेछु, तर यो चाहिँ नि कष्टलाई मलाई हटाइदिनुहोस्, यो कष्टबाट छुटकारा गरिदिनुहोस् भनेर हामीले निकै प्रार्थना हामीले गरेका छौँ, गरेका हुन्छौँ, निश्चित रूपमा हामीले गरेका थियौँ, र त्यो निवेदन परमात्माले सुनेरै हामीलाई त्यहाँ आमाको गर्भबाट बाहिर निकालिदिनु भयो। र हामीले त्यो जो दुई हात जोडेर जो प्रार्थना गरेका थियौँ त्यही रूपमा नै हामी बाहिर निस्केका हुन्छौँ। यो यथार्थ कुरा हो, हामी बिर्सेका छौँ, त्यसलाई सम्झौँ। त्यो त भयो अब गर्भमा हामी सबै रहँदाको अवस्था। अब फेरि हामी जन्मिएर यतातिर आएपछि त हामी त फेरि संसारमा भुल्यौँ, संसारमा व्यस्त भयौँ, तर हामीले जो भाकल गरेका थियौँ, जो प्रार्थना गरेका थियौँ परमात्मासँग, त्यो त हामीले बिर्सिराख्यौँ। अब हामीले के भन्छौँ भने अब पर्ला टर्ला, मृत्यु आउला जाला, त्यस्तो किसिमबाट पनि हामी रहिरहेका हुनसक्छौँ। त्यस कारणले त्यो गर्भमा रहेको अवस्थाभन्दा धेरै गुणा बढी कष्ट हामीलाई सबैलाई व्यक्तिगत रूपमा एक दिन आउनेवाला छ, त्यो मृत्यु रूपमा। त्यसको समाधान हामीले राम्ररी गरेका छौँ या छैनौँ? गरेका छौँ भने बेस, जस्तो दशरथ पुत्र श्री रामचन्द्रजीले 16 वर्षमै त्यसमा उत्तीर्ण हुनुभयो आफू, अर्थात् परिवार यो विद्या अध्ययन गरेर, आत्मविद्या अध्ययन गरेर गुरु वशिष्ठसँग, अनि त्यो 16 वर्षमै उहाँ आत्मविद्यामा पुरा भएको भनेर हामी पाउँछौँ। त्यस्तै हामीले गरेका छौँ कि छैनौँ सबैले? यदि गरेका छैनौँ भने त्यो गर्नु पर्यो। त्यो गर्नको लागि दुईवटा उपाय छ, त्यो दुईवटा उपायबाट हामीले मृत्युलाई जितेर बस्न सक्छौँ हामी सबै, संसारका सबै। त्यो दुईवटा उपाय हो, एउटा चाहिँ नि योगको उपाय हो, अर्को चाहिँ नि ज्ञानको उपाय। यो दुईवटा उपाय छ सबैको लागि,
अब यो योगको विषयमा वशिष्ठले यो चाहिँ नि आफ्नो शिष्यलाई के भन्नुहुन्छ भने दशरथ पुत्रलाई के भन्नुहुन्छ भने त्यो उपदेश कालमा उपाय दुईटा छ, चित्त नाशको उपाय दुईटा छ भन्नुहुन्छ। चित्त नाश भनेको चित्त र संसार, छोटकरीमा वेद वेदान्तमा चित्त भनिन्छ, र सबैले बुझ्नको लागि त्यसको अर्को अर्थ हो संसार। यो शरीर संसार सम्पूर्णलाई छोटकरीमा वेद वेदान्तले चित्त भनेको छ, किनकि चित्त नै संसार हो, संसार नै चित्त हो। अब यो कसरी होला भन्ने सन्दर्भमा हामीले सपनाको दृष्टान्त लिन सक्छौँ। सपनामा त आफै एकजना त्यहाँ बिस्तारामा सुतिया हुन्छ, निदाइया हुन्छ, त्यो निदभित्र त्यहाँ चित्तकै चलखेल हुन्छ, त्यही चित्तले नै त्यहाँ सबै कुरा देखिन्छ हामीले सपना। मान्छेहरू, सहरहरू, देश विदेशहरू, नदी नालाहरू, जङ्गलहरू आदि सम्पूर्ण कुरा हामीले त्यहाँ देख्छौँ सपनामा। त्यहाँ त केवल चित्त मात्रै छ, त्यो चित्तले नै त बनाउँदो रहेछ नि सारा। यो त हामी सबैको अनुभवको कुरा हो। वास्तवमा चित्त र संसार त फरक रहेनछ, यो हामी सबैको अनुभवको प्रमाण हो, प्रमाण हो सपनाको अनुभव। हुनाले परम शिव, शिव माने कल्याण, परम कल्याण। अब वशिष्ठ यसलाई पनि परम शिव भनेर भनिन्छ। परम शिव वशिष्ठले आफ्नो शिष्य दशरथ पुत्र श्री रामचन्द्रजीलाई के भन्नुहुन्छ भने चित्त नाशको दुईटा उपाय छ भनेर भन्नुहुन्छ। अब यो चित्त नाश भनेको संसारमाथि विजय, संसारमाथि विजय भएपछि त त्यो मृत्युमाथि विजय भयो, किनभने मृत्यु भन्ने कुरा त संसारभित्रको कुरा हो, शरीरभित्रको कुरा हो। मृत्यु त अरूको हुन्न नि, शरीरकै हुन्छ। शरीर को हो के हो भन्दा त्यो संसारभित्रको हो, जहाँ संसार आयो त शरीर पनि आयो। त्यसैले संसारमाथि विजय गर्नु भनेको मतलब चित्तमाथि विजय। यसैले भन्नुहुन्छ, हेर चित्तमाथि अर्थात् चित्तलाई नाश गर्नको लागि दुईटा उपाय छ, एउटा योग, अर्को ज्ञान। योग भनेको के हो भने त्यो प्रयत्नपूर्वक समाधान। प्रयत्नपूर्वक समाधान भनेको के भने जस्तो संसारलाई जो स्वीकार गरिएको छ, यसरी संसारलाई अब शरीर संसार रहँदासम्म त मृत्यु भइरहँदो रहेछ, भनेपछि त मृत्युलाई जित्नलाई त संसारलाई जित्नु पऱ्यो नि, भनेपछि त संसारलाई त क्रमले सबै कुरा त निषेध गर्नु पऱ्यो नि त, सबै कुरा हटाउनु पऱ्यो नि त। निवृत्ति भन्छ र चित्तको निरोध भन्छ, यो योगको बाटो। योगमा के नियम हुन्छ भने चित्त निरोधको नियम लागू हुन्छ, चित्तलाई निरोध गरे परमात्मालाई पाउन सकिन्छ भन्ने योगको सिद्धान्त। यो योगालम्बीहरूले, योग मार्गालम्बीहरूले, योगमा लाग्नेहरूले परमात्मामा पाउनलाई अथवा यो संसारमाथि जित्नलाई यो योगदेखि अर्को प्रक्रिया छैन है, अर्थात् चित्त निरोधदेखि अर्को उपाय छैन है भन्ने यस्तो चाहिँ नि मत छ। र त्यो मतबाट के हुन्छ भने जो सारा शरीर संसार छ यसलाई क्रमले अभाव जानेर, यसलाई निरोध गरेर, एकपछि अर्को एकपछि अर्को, यो पनि होइन त्यो पनि होइन, यो पनि होइन त्यो पनि होइन भन्दै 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 गरेर आखिरीमा संसारै होइन भनेपछि बल्ल परमात्मामा पुग्नु सम्भव हुन्छ, योगको प्रक्रिया। योभन्दा फरक चाहिँ ज्ञानको प्रक्रिया छ। ज्ञानको प्रक्रिया के हो भने त्यो जुन परमात्मा हो, परमात्मा नै मेरो स्वरूप हो भनेर सिधै लिइन्छ, यो ज्ञानको प्रक्रिया हो।
अब यी दुई प्रक्रियाबाट हामी अगाडि बढ्यौँ भने के हुन्छ भने चित्तलाई जितेर हामी मृत्युमाथि विजय गरेर हामीलाई आफ्नो मुख्य काम सिद्धिन्छ। र यो प्रसङ्गमा भोलि थप प्रसङ्ग अगाडि बढ्नेछ। आजलाई यत्तिकै, तबसम्मलाई बिदा दिनुहोस्। अद्वैत प्रदीप बलरामजीलाई नमस्कार।